Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स क्लासमा। हामी चाहिँ अहिले च्याप्टर नम्बर 4 फ्र्याक्सन एन्ड डेसिमल पढिरहेको छौं। मैले फ्र्याक्सनको पोर्सन चाहिँ तपाईहरुलाई सकाइसके है पढाएर र आजदेखि चाहिँ हामी डेसिमल सुरु गर्न गइरहेको छौं। सो अब सुरुमा चाहिँ डेसिमल भनेको के हो भन्ने कुरा बुझौं है। अब डेसिमल भनेको चाहिँ कस्तो भन्दाखेरि 0.73 0.97 100.10 यस्तोहरुलाई चाहिँ हामीले डेसिमल भनेर भनिन्छ। यो डेसिमल कसरी भयो भन्ने कुरा आउँछ। डेसिमल कसरी भयो भन्दा यहाँनेर चाहिँ दुईटा पार्ट हुन्छ, यो होल नम्बर वाला पार्ट, यो डेसिमल वाला पार्ट। र यसलाई कसले छुट्याएको हुन्छ? यो डेसिमल पोइन्टले, यो पोइन्टले छुट्याएको हुन्छ है। र यसलाई चाहिँ हामीले के भन्छौं? डेसिमल भनेर भन्छौं। र डेसिमलको एक्ज्याक्ट डेफिनेसन भन्नु पर्दाखेरि चाहिँ डेसिमल भनेको कस्तो नम्बर हो भन्दाखेरि जसको डिनोमिनेटर चाहिँ 10 अथवा पावर अफ 10 हुन्छ। यस्तो फ्र्याक्सनहरु फ्र्याक्सन्स having denominator power of 10 यस्तोलाई चाहिँ हामीले के भनिन्छ? डेसिमल भनेर भनिन्छ। अब हो कुरा ठिकै हो, 73/100 वाला हैन अथवा 7/10 वाला यो भनेको 0.7 हुन्छ, 0.73 हुन्छ। ठीक हो, कुरा ठीक हो। तर कसैको मनमा यस्तो पनि लागेको हुन सक्छ नि त, लाइक 4/5 पनि त अनि यसलाई पनि त हामीले डेसिमल, यसलाई चाहिँ डेसिमल भन्न पाइन्न र यसमा त 5 छ, 7 को पावरमा त छैन भन्ने कुरा आउँछ। अथवा 1/3 लाई चाहिँ हामीले अनि डेसिमलमा लग्न पाइदैन र यो त फ्र्याक्सनमा छ, यसको डिनोमिनेटरमा 10 छैन, त्यस्तोलाई चाहिँ पाइदैन भन्ने प्रश्न पनि उठ्न सक्छ। यसलाई पनि मिल्छ है। यिनीहरुलाई पनि हामीले चेन्ज गर्न सकिन्छ। र गर्ने प्रोसेस भनेको यसको यो डेनोमिनेटरको पार्ट छ नि, यो डेनोमिनेटरको पार्टलाई चाहिँ हामीले 10 बनाएर अथवा कसरी हुन्छ यसको 10 को पावर बनाएर चाहिँ हामीले यसलाई डेसिमलमा कन्भर्ट गर्छौं। त्यो कन्भर्जनमा पढ्नु पर्छ है पछि। ल अब अर्को टपिक छ, यो तपाईहरुलाई मैले पहिले पनि डिस्क्राइब गरि नै सकेको छु। यो कुरा चाहिँ जियोस फेरि पनि एकचोटी म चाहिँ डिस्क्राइब गरिदिन्छु है त। यो कुरा मैले तपाईहरुलाई र्याशनल नम्बर पढाउँदाखेरि डिस्क्राइब गरेको कुरा हो। नन टर्मिनेटिङ डेसिमल, यसको बारेमा चाहिँ पढ्छौं। अब टर्मिनेटिङ र नन टर्मिनेटिङ भनेको त्यस्तो नयाँ कुरा भएन होला हैन, र्याशनल नम्बर पढिसके पछाडी। ल पहिला सुरुमा टर्मिनेटिङलाई डिस्क्राइब गरिदिन्छु है। टर्मिनेटिङ भनेको कस्तो खालको हो भन्दाखेरि जुन रोकिन्छ, यो चाहिँ रोकिदैन। के रोकिदैन? डेसिमल रोकिदैन। कुनै पनि अब हामीले डेसिमल लेख्छौं नि, जस्तै 0.5 नै भयो। ल 0.5 मा डेसिमल पार्ट यहाँ रोकियो नि त, 5 भन्ने पोइन्टमा आएर यो इन्ड भयो नि, रोकियो नि। यो चाहिँ कस्तो भयो त? टर्मिनेटिङ। टर्मिनेट भनेको नै रोकिनु हो के। अनि त्यसपछि अब अर्को होला, अर्को जस्तै 0.12317342133 टिक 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 गर्दै कतासम्म पुग्छ, कहाँसम्म पुग्छ हामीलाई पनि थाहा छैन। त्यस्तो खालको त रोकिएन, कहीँ गएर पनि रोकिएन, यो त गकै भयो। यस्तोलाई हामीले के भनिन्छ? नन टर्मिनेटिङ। अब नन टर्मिनेटिङ पनि फेरि दुई प्रकारको हुन्छ। एउटा चाहिँ नन टर्मिनेटिङ मात्रै हुन्छ, अर्को चाहिँ नन टर्मिनेटिङमा पनि रिकरिङ भन्ने हुन्छ। नन टर्मिनेटिङ नन टर्मिनेटिङ रिकरिङ। रिकरिङ भन्नुको अर्थ अकरिङ। अकर भनेको आउनु, हुनु,
अब यो कस्तो हो भन्दाखेरि जस्तै 0.3 लेखिन्छ नि हामीले, यो एउटा भयो 0.3333333 गर्दै यो कतासम्म पुग्छ, यो रोकियो, टर्मिनेट भयो, यहाँ गएपछि सकियो, यो कता पुग्छ थाहा छैन हामीलाई। अनि फेरि यहाँ के भइरहेको हुन्छ, यो 3 छ नि, यो 3 चाहिँ फेरि आएकै भयो कि यहाँ पनि 3 छ, फेरि 3 आयो, फेरि 3 आयो, फेरि 3 आयो, फेरि 3 आयो, यसरी आएकै घुमेको घुमै भयो भने यसलाई हामीले के भनिन्छ, नन टर्मिनेटिङ रिकरिङ डेसिमल भनेर भनिन्छ है। ल यो भयो। अब हामीले चाहिँ यहाँनिर के पढ्नुपर्छ भन्दाखेरि अहिले चाहिँ कुनै पनि फ्र्याक्सनलाई डेसिमलमा चेन्ज गर्न सिक्छौँ। अनि त्यस पछाडि त्यो डेसिमल चाहिँ डेसिमल एउटा त्यो भयो, अर्को चाहिँ नन टर्मिनेटिङ रिकरिङको मल्टिप्लिकेसन र डिभिजनको कुराहरू पढ्छौँ है। ल सुरु गरौँ है त। जस्तै कुनै पनि फ्र्याक्सनलाई डेसिमलमा कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौँ। जस्तै ए नम्बर, मैले यो 5 क्लासतिर पनि पढाएको जस्तो लाग्छ तपाईँहरूलाई। ए नम्बर भनेको हामीले पहिलेदेखि पढ्दै आएको भन्न खोजेको है। एमा चाहिँ ल 3/5 भन्यो अरे, यसलाई हामीले डेसिमलमा लेख्न सकिन्छ कि सकिँदैन होला? सकिन्छ है। र कसरी सकिन्छ, यसको डिनोमिनेटरलाई 10 बनाएर, फेरि डिनोमिनेटरलाई 10 चाहिँ कसरी बन्छ त भन्दाखेरि डिनोमिनेटरमा त्यही हो के 3/5, 5 लाई 10 बनाउन टाइम्स 2 गर्नुपर्छ, अनि माथिपट्टि पनि टाइम्स 2 गर्यौँ, यो भनेको कति आउँछ त, यो भनेको 6/10 आउँछ। अब हेर्नुहोस् है, यो भनेको 6/10 जस्तो हो। अब हामीले यसलाई कसरी गर्छौँ त भन्दाखेरि 10 यहाँ तल डिनोमिनेटरमा जतिवटा 0 भयो नि, पहिला सुरुमा 0 लेख्ने, अनि त्यसपछि जतिवटा 0 भयो त्यो एउटा पोइन्ट भयो, यो 6 छ नि, यो डिजिट 6 भएपछि ठ्याक्क अगाडि यो भनेको एउटा 0 छ नि, यो यसको एक स्टेप अगाडि डेसिमल राख्ने, र डेसिमल अगाडि केही नभएको हुनाले चाहिँ हामीले यहाँ 0 थपेको हो है। ठ्याक्क एक स्टेप अगाडि चाहिँ के राख्नु पर्यो त, डेसिमल पोइन्ट राख्नु पर्यो। जस्तै अर्को के हुन सक्छ त, ल अर्को एउटा इक्जाम्पल लियौँ, 8/5 भयो अरे। अब 8/5 लाई हामीले कसरी देखाउन सक्छौँ त डेसिमलमा भन्दाखेरि 8/5 भनेको चाहिँ यसलाई चाहिँ मैले के देखाउन सक्छु भन्दा 8/5, 5 लाई 10 बनाउन, 10 अथवा 10 को पावर बनाउने हो। यसलाई हामीले अब 10 कै पावर भन्नुहुन्छ भने त्यो पनि बनाउन नसकिने होइन, 20 ल टाइम्स 20 गर्दाखेरि 10 को पावर 2 गरेर 100 हुन्छ। यो भनेको कति आउँछ, 160/100 आउँछ। यो चाहिँ 10 को पावरमा देखाउँदैछु, न त 10 मै देखाए पनि सकिन्थ्यो कुरा। र फेरि अब रिड्युस भएर हुने चाहिँ त्यही हो है, 10 नै हुने हो, रिड्युस नै हुन्छ के, जति गर्दा पनि रिड्युस नै हुन्छ। सो हामीले सकेसम्म 10 को लोएस्ट पावरमा नै राख्छौँ, किन भन्दा रिड्युस भएर आउने त्यही ठाउँमा हो है। ल यो भनेको के आयो, 16/10 आयो। 16/10 भइसके पछाडि यसलाई हामीले अब कसरी गर्नु पर्यो, यो भनेको 16/10 जस्तो हो। 10 मा त 0 एउटा मात्र 0 छ भने यो पोइन्टबाट डेसिमल पोइन्ट एक स्टेप अगाडि आयो, जतिवटा 0 छ त्यति स्टेप अगाडि, कतातिर, यतातिर। डेसिमल त्यो डिभाइड/10 वाला हामीले पढेको होइन पहिला हो, त्यो डिभाइड/10 गर्दाखेरि अथवा 10 को पावरले गर्दाखेरि, डिभाइड गर्दाखेरि चाहिँ राइट साइडबाट लेफ्ट साइडतिर जान्छ, र मल्टिप्लाई गर्दा लेफ्टबाट राइटतिर जान्छ, लेफ्टबाट राइटतिर जान्छ भनेर पढेको हो नि त पहिला हो, त्यही कुरा युज गर्दैछु है। मल्टिप्लिकेसन बाई 10 एन्ड 10 को पावरहरू भनेर पढेको थियौँ हामीले, पावर अफ 10 भनेर। अनि डिभिजन अफ 10 एन्ड 10 को पावर, डिभिजन बाई 10 एन्ड पावर अफ 10 भनेर पढेको थियौँ पहिला, त्यही कुराहरू युज गरेको हो। अनि अब यो भनेको कस्तो आयो त, एक स्टेप अगाडि भनेको 1.6 भयो है। ल अब जस्तै अर्को छ यहाँनिर बी नम्बरमा 9/40। अब 9/40 छ, 40 लाई हामीले कसरी चाहिँ देखाउन सक्छौँ त भन्ने कुरा आउँछ। 9/40 भने पछाडि यसलाई हामीले अब के गर्नु पर्यो, डेसिमल यसलाई चाहिँ 10 को पावरमा देखाउनु पर्यो। 10 को पावरमा देखाउन 40 लाई केले मल्टिप्लाई गर्यो भने चाहिँ यो 10 को पावरमा आउँछ त। 40 टाइम्स 25 भनेको कति हुन्छ, 40 टाइम्स 25 भनेको सायद 1000 हुन्छ, अनि माथि पनि 25 गर्नु पर्यो है।
यो चाहिँ डिनोमिनेटरमा त्यसैले मल्टिप्लाई गर्यो भने न्युमरेटरमा पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ। यो भनेको कति आयो 9 टाइम्स 25 कति हुन्छ 9 टाइम्स 25 225 हुन्छ प्रोबेबली 225 हुन्छ बाई तलपट्टि कति आयो 1000 आयो। अब हेर्नुस् है 225 डिभाइड बाई 1000 मा कतिवटा जिरो एउटा दुईटा तीनटा जिरो भनेपछि डेसिमल पोइन्ट यहाँनेर छ एक स्टेप अगाडि 2 स्टेप अगाडि 3 स्टेप अगाडि यहाँ आउँदो रहेछ। अगाडि राख्ने केही नभएर हामीले जिरो थप्छौँ भनेपछि कति आयो 0.225 चाहिँ हाम्रो एन्सर आयो। ल अब अर्को प्रब्लम छ। अब अर्को प्रब्लम फेरि अब अर्को तरिकाले पनि देखाउन सकिन्छ। हेर्नुस् है मैले अहिलेसम्म चाहिँ तपाईहरुलाई कसरी देखाएँ तलपट्टि डेसिमल पोइन्टमा 0 राखेर डेसिमल पोइन्टमा 0 रे 10 को पावर राखेर डेसिमलमा डिनोमिनेटरमा है डिनोमिनेटरमा मैले 10 अथवा 10 को पावर राखेर देखाइरहेको थिएँ। अब अर्को छ एउटा डिभिजन मेथड भन्ने है। यस्तो खालको केस जस्तोमा चाहिँ हामीले तलपट्टिकोलाई डिनोमिनेटरलाई 10 मा लग्न सकिदैन जस्तो लाग्न थाल्यो अलिकति हैन यसले गाह्रै पो पार्छ कि जस्तो लाग्न थाल्यो भने नसोच्ने आइडिया छ त्यसको लागि पनि। यो भनेको 7 डिभाइड बाई 6 जस्तो हो। यो भनेको 7 डिभाइडेड बाई 6 भयो। अब हेर्नुस् है 6 टाइम्स 1 भनेको 6 माइनस गर्दा कति आयो 1 आयो। अब के गर्न सकिन्छ भन्दा 1 लाई त 6 ले खाँदैन हैन भने पछाडी यहाँनेर एउटा डेसिमल पोइन्ट राखियो भने चाहिँ यहाँ जतिवटा जिरो पनि थप्न पाइन्छ जतिवटा पनि थप्न पाइन्छ। पछाडी मैले एउटा मात्र थपे अहिले। अब 6 टाइम्स 1 भनेको कति हुन्छ 6 नै हुन्छ घटाउँदा आयो 4। अब हेर्नुस् है फेरि यहाँ पनि जिरो थप्न पाइन्छ के यो डेसिमलले गर्दा तल जता पनि जिरो थप्न पाइन्छ। एउटा जिरो थपे 6 टाइम्स 6 भनेको 36 घटाउँदा आयो फेरि कति 4 फेरि जिरो थपे फेरि 6 राख्छु होला अनि 36 लेख्छु अनि फेरि घटाउँछु फेरि 4 आउँछ। यो चाहिँ के भयो त अब यो प्रोसेस यति भाग चाहिँ रिअकर मात्रै हुने भयो। हेर्नुस् है यो भाग छ नि यति भाग चाहिँ अब घुमेर आएको आइ हुने भयो। यहाँ पनि त्यही आउँछ यहाँ पनि त्यही आकै छ त्यस पछाडि पनि घुमेर त्यही आकै हुने भयो भने पछाडि यसलाई मैले 66666 यसरी लेख्ने भएँ। यो भनेको कति भयो 1.6666 हुन्छ है। यो भनेको कस्तो खालको भयो माथिसको सबै टर्मिनेटिङ थियो एक पोइन्टमा गएर रोकिरहेको थियो। अब यो खालको प्रब्लम भनेको चाहिँ कस्तो भइदियो त यो भनेको चाहिँ नन टर्मिनेटिङ नरोकिने र फेरि 6 मात्रै रिपिट भएको हुनाले यो चाहिँ रिकरिङ पनि भयो है। ल अब अर्को छ यहाँनेर 10/7 10/7 भन्नुको अर्थ के पनि हो त 10 डिभाइड बाई 7 पनि हो। यसलाई मैले कसरी देखाउन सक्छु त 10 है। अब 7 टाइम्स 1 इज 7 नै होला कहाँ 10 लेखिरा कस्तो उल्टो लेखेको है। ल माइनस गर्दा कति आयो 3 आयो। अब मैले के गर्न सक्छु यहाँ डेसिमल थपे भने 0 थप्न सक्छु। अब 7 टाइम्स 4 भनेको कति हुन्छ 28 हुन्छ। अनि फेरि अब घटाउँदा आयो 2 फेरि 0 थप्न पाउँछु टाइम्स 2 भनेको 14 हुन्छ घटाउँदा आयो 6। अब फेरि टाइम्स 8 भनेको कति हुन्छ यहाँ 0 थपिसके पछाडि है 56 हुन्छ घटाउँदा आयो 4 फेरि मैले यहाँ 0 थप्छु अनि त्यस पछाडि टाइम्स 5 भनेको 35 हुन्छ। फेरि मैले घटाएँ घटाउँदा कति आउला 5 आउला। फेरि मैले यहाँनेर 0 थप्छु टाइम्स 7 भनेको कति हुन्छ 49 हुन्छ घटाउँदा 1 आउला। अनि फेरि मैले यहाँ 0 थप्छु। अब हेर्नुस् है यहाँनेर 10 बाट 0 थप्ने बित्तिकै यो सबै भनेको कस्तो हुन पुग्छ भन्ने एकछिनमा देखाउँछु। पहिला चाहिँ म यहाँ लेख्छु टाइम्स 0 टाइम्स 1 भनेको कति हुन्छ घटाउँदा आयो 3 फेरि 0 थप्छु। अब हेर्नुस् त 10 देखि यहाँसम्मको प्रोसेस हेर्नुस् त फेरि रिपिट हुन्छ यो कुराहरु फेरि रिपिट हुन्छ किनकि यहाँ 30 आयो 30 त यहाँ पनि आएको छ। हेर्नुस् त अब यही कुरा त रिपिट हुँदै हुँदै जाने भयो नि यहाँदेखि त हैन। यो 10 देखि नै सुरु हुन्थ्यो खासमा मैले यहाँनिर चाहिँ देखाइन
30 देखि चाहिँ त्यही कुरा रिपिट हुन्छ भने पछाडि यो के हुने रहेछ फेरि 1 आयो 1 पछाडि 30 हुन्छ टाइम्स 4 गर्यो 28 हुन्छ अनि टाइम्स 2 गर्यो 14 अनि त्यही गर्दै गर्दै यो कुरा पनि रिअकर हुने रहेछ है भने पछाडि यो भनेको कति हुने रहेछ त 1.42857142857 टिक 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 टिक। अब यसलाई रिकरिङलाई फेरि कसरी हामीले देखाउन सकिन्छ त रिकरिङलाई एउटा नोटेसनले देखाउन सकिन्छ त्यो भनेको 1 पोइन्ट अब हेर्नुस् है यो माथिहरुको केसमा यसमा चाहिँ एउटा मात्रै चीज रिपिट भएको छ यसलाई मैले कसरी देखाउँछु 1 पोइन्ट जे रिपिट भयो त्यसको माथि यसरी गोलो एउटा माथि हल्का ठुलो खालको गोलो बनाइदिने यो रिपिट भएको देखाउँछ यस्तो एउटा ब्लक डिजिट अफ ब्लक नै रिपिट भएको छ नि त यति कुरा त फेरि यसरी ब्लक रिपिट भइरहेको छ नि त यस्तो केसमा चाहिँ के गर्न सकिन्छ त ब्लकको जहाँदेखि स्टार्ट भएको त्यहाँनेर एउटा थोप यसरी माथि गोलो बनाउने अनि त्यसपछि अरु लेख्ने अनि जहाँ गएर इन्ड भयो नि त्यहाँ पनि एउटा थोप्लो लगाउने यसरी एउटा ब्लकलाई नै रिकरिङ छ भनेर देखाउन सकिन्छ है कुरा बुझ्दै हुनुहुन्छ नि ल अब अर्को प्रब्लम है अर्को प्रब्लम छ क्वेशन नम्बर ई मा क्वेशन नम्बर ई मा छ 5/22 5/22 भनेको के भयो त 5/22 जस्तो भयो अब यसलाई मैले के गर्न सक्छु 22 ले त 5 लाई डिवाइड गर्न सक्दैन भने 0 राख्छु टाइम्स 0 भनेको 0 हुन्छ घटाउँदा आयो 5 अब मैले डेसिमल राख्छु डेसिमल राख्दा यहाँ 0 थप्न पाएँ टाइम्स 2 भनेको 44 हुन्छ घटाउँदा कति आयो 6 आयो अब डेसिमल छ फेरि 0 राख्न पाएँ अनि त्यसपछि टाइम्स कति भनेको 2 नै भनेको कति भयो 44 भयो घटाउँदा कति आउँछ 16 आउँछ 16 आयो अनि मैले यहाँनेर 0 थपेँ अब हेर्नुस् है यहाँनेर 22 टाइम्स कति भनेको भन्दाखेरि 7 भनेको 7 14 14 15 है भने पछाडि टाइम्स 7 भनेको कति आउने रहेछ 154 आउने रहेछ 154 है यो 4 आयो अब घटाउँदा 6 आयो मैले 0 थप्न पाएँ अब फेरि कति राख्छु मैले टाइम्स 2 गर्दाखेरि 44 हुन्छ भन्छु फेरि घटाउँछु फेरि त्यही 16 आउँछ 0 थप्छु फेरि त्यही 7 राख्छु 154 बनाउँछु फेरि घटाउँछु फेरि 6 आउँछ फेरि 0 थप्छु हेर्नुस् त यति भाग त रिपिट भइराख्यो अब त 60 देखि यहाँसम्मको भाग चाहिँ यहाँ पनि रिपिट भयो यसरी नै तल पनि 60 आएको छ फेरि त्यही कुरा रिपिट हुनेवाला छ भनेपछि यसरी रिपिट हुने रहेछ यो भनेको 27 यसरी नै जाने रहेछ भनेको 0.2272722727 कहाँदेखि कहाँ रिपिट भएको छ त यति भाग रिपिट भएको छ है यो 27272727 अब यसलाई चाहिँ कसरी देखाउन सकिन्छ भन्दाखेरि 0.2 अगाडिको जे छ त्यही लेख्ने अनि जहाँदेखि रिपिट हुन सुरु भयो नि त्यहाँदेखि जे देखि रिपिट हुन सुरु भयो र जहाँ गएर इन्ड भयो अब यहाँबाट के बुझिन्छ भन्दा यो 27 चाहिँ यसको पछाडि पनि 27 भनेर आइराख्ने रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ है यो कुरा भयो कुनै पनि फ्र्याक्सनलाई हामीले डेसिमलमा कसरी चेन्ज गर्न सक्छौं भन्ने कुरा अब योसँग यो चाहिँ हामीले अहिले पढिहाल्यौं अनि यसपछि अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई मल्टिप्लिकेसन एन्ड डिभिजन अफ डेसिमल भन्ने कुरा चाहिँ पढाउने छु है ल अनि त्यसपछि डेसिमललाई फ्र्याक्सनमा चेन्ज गर्न पनि त्यतिखेरै सिकाउँला अरु कुराहरु के धेरै छ सबै कुराहरु हामी यो भन्दा नेक्स्ट सेसनतिर सिकाउँला आज चाहिँ हामी यति नै पढ्ने है अब त अलिकति तपाईहरुलाई पनि झ्याउ लाग्यो होला 20 मिनेट पढिसक्यौं है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु नेक्स्ट सेसनमा फेरि पनि भेटौँला थ्यांक यू